Hello everyone, नमस्ते. वेलकम टु माई च्यानल. आज म चाहिँ नयाँ हेडिङ वाट इज अ फङ्सन भनेर चाहिँ ल्याएको छु, स्पेसली फर क्लास 9 and 10. कतिलाई चाहिँ फङ्सनको डेफिनेसन नथाहा पाएर क्वेसनहरू चाहिँ गर्न आउने तर यसको डेफिनेसन यसको मिनिङ थाहा नहुने भएकोले सो आइम जस्ट एक्सप्लेनिङ इट्स डेफिनेसन in this video. Okay, यो फङ्सन वाट इज अ फङ्सन भन्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ पहिला फङ्सन भन्दा अगाडि हुनुपर्ने जानकारी चाहिँ एउटा चाहिँ अर्डर पेयरको हो. अर्डर पेयर जानिसके पछाडि चाहिँ देन वी हेभ टु नो अबाउट कार्टेसियन प्रोडक्ट. कार्टेसियन प्रोडक्टलाई जानिसके पछाडि हामी जान्छौँ रिलेसनमा. अनि रिलेसनको जानकारी लिइसके पछाडि चाहिँ सो वी मुभ टु द फङ्सन. यसको मतलब डाइरेक्टली हामी फङ्सन भने चाहिँ के हो भनेर भन्न सक्दैनौँ. त्यसको भन्दा अगाडि चाहिँ हामीले अर्डर पेयर भनेको के हो, त्यसपछि कार्टेसियन प्रोडक्ट भनेको के हो, रिलेसन भनेको के हो, अनि फङ्सन भनेको के हो थाहा पाइन्छ. म यसको अर्डर पेयरको बारेमा, कार्टेसियन प्रोडक्टको बारेमा, रिलेसनको बारेमा अलिकति जानकारी दिएर अनि वाट इज फङ्सन भनेर हाम्रो मेन आजको हेडिङ वाट इज अ फङ्सन भनेर चाहिँ लास्टमा जान्छु. त्यसो भए अब म यो अर्डर पेयरको बारेमा सानो अर्डर पेयर भनेको के रहेछ भन्ने भन्छु. यो अर्डर पेयरको नामबाट क्लियर छ कि यो एउटा पेयर हो, जोडा है, जो केमा हुन्छ, एउटा फिक्स अर्डरमा हुन्छ. एउटा पेयर जो फिक्स अर्डरमा हुन्छ. अर्डर भनेको चाहिँ फिक्स प्लेसमा क्या, त्यसको प्लेसलाई चेन्ज गर्न पाइँदैन. त्यही भएर एउटा पेयर जो अर्डरमा हुन्छ त्यसलाई के भनिन्छ, अर्डर पेयर. इक्जाम्पल हाम्रो यसलाई चाहिँ हामी स्मल ब्र्याकेटमा पोइन्ट फर्ममा राख्छौँ. यस्तै यो 2,3 एउटा अर्डर पेयर हो, यो जसलाई हामी स्मल ब्र्याकेट युज गर्छौँ. दुईवटा पेयर छ, दुईवटा इलिमेन्ट्सहरू छ, पेयर भइहाल्यो होइन. दुईवटा इलिमेन्ट भनेको एउटा पेयर भयो, वान पेयर भयो, र त्यसलाई चाहिँ हामी कमाल छुटाउँछौँ. यो पोइन्ट फर्ममा हुन्छ, एउटा अर्डर पेयर भयो. यो पेयरको हामी एलिमेन्टलाई प्लेस चेन्ज गर्न पाइँदैन. 2 अगाडि नै हुन्छ, 3 पछाडि नै हुन्छ. यसको फिक्स अर्डर छ, त्यही भएर अर्डर्ड पेयर हो. वी क्यानट चेन्ज द प्लेस अफ द एलिमेन्ट्स है त. जस्तै गरी जस्तै हामी ल 4,5 लेखौँ. यो पनि एउटा पोइन्ट फर्ममा हुन्छ, सबै पोइन्टै हुने यिनीहरू है. त्यसलाई अर्डर पेयर, पोइन्टलाई नै अर्डर पेयर भनिन्छ. 4,5 यो 4 भनेको चाहिँ फर्स्टमा छ, एक्समा छ, यो एक्स एक्सिसतिर हुन्छ. यो पछाडि छ, यो वाइ एक्सिसतिर हिँड्छ. यो एक्स, वाइ फर्ममा हुन्छ, पोइन्ट फर्ममा. त्यसैले यसको अर्डर चेन्ज गर्न पाइँदैन. एक्सलाई वाइलाई, वाइलाई एक्स भन्न पाइँदैन, फिक्स अर्डरमा हुन्छ. यो भनेको अर्डर पेयर भयो. अब यसमा एउटा जानकारी के लिनु पऱ्यो भने, नोट के गर्नु पऱ्यो भने, हामी एक्स, वाइलाई चाहिँ वाइ, एक्स भन्न पाइँदैन. एक्स, वाइ इज नट इक्वल टु वाइ, एक्स. यो अर्डर पेयरको रुल, मेन कुरा यो भयो. मतलब हामी प्लेस चेन्ज गर्न पाइँदैन भनेको. प्लेस चेन्ज गरेपछि त्यो इक्वल हुँदैन. तर यो कुरा सेटमा लागु हुन्छ. सेटमा चाहिँ एक्स, वाइ लेख्नु, एक्स, वाइ लेख्नु र वाइ, एक्स लेख्नुमा केही फरक हुँदैन. सेट हो, यसलाई हामी यताउता लान पाइन्छ, कर्ली ब्र्याकेट युज गरिन्छ. तर अर्डर पेयरमा स्मल ब्र्याकेट युज गरिन्छ. दुईवटा मात्रै एलिमेन्ट हुन्छ त्यहाँ, त्यसैले पेयर हुन्छ, र त्यहाँ हामी एलिमेन्टको प्लेसलाई चेन्ज गर्न पाइँदैन. यति कुरा. यदि यसलाई हामीले ग्राफमा हेर्ने हो भने हेरौँ त अर्डर पेयर किन इक्वल हुँदैन भनेर. प्लेस चेन्ज गरेपछि यो एक्स, यो एक्स ड्यास, यो वाइ, यो वाइ ड्यास. एउटा पोइन्ट लिउँ, मैले 3,2 भन्ने एउटा पोइन्ट लगेँ इक्जाम्पलको रूपमा, र यसलाई मैले प्लोट गर्नु पऱ्यो 3,2लाई. हेरौँ त 1 एक्सतिर हेर्नु. पहिला यो एक्स हो, पछाडिको वाइ हुन्छ, 2, 3, 2 भनेको माथि हेर्नु, पोजिटिभ छ नि त है.
1 2 यहाँ पुग्यो। यो भने 3,2 पोइन्ट। अब यसको प्लेस चेन्ज गरेर हेरौँ त 2,3 लाई अपलोड गरौँ त 1 2 3 1 2 3। यसबाट क्लियर छ कि यो पोइन्टहरु इक्वल होइन भनेर। यो 3,2 पोइन्ट यहाँ छ, 2,3 भन्ने पोइन्ट यहाँ छ। इट मिन्स 3,2 इज नट इक्वल टु 2,3। यो कुरा मेन हो, थाहा पाइराख्नु पर्ने कुरा एक अर्डर पेयरको बारेमा। अब जाउँ हामी दोस्रो हेडिङ, कार्टेसियन प्रोडक्ट भनेको के रहेछ। अब यो कार्टेसियन प्रोडक्टबाट क्लियर छ कि हामी कसैलाई चाहिँ हामी प्रोडक्ट गर्नेवाला छौँ। अब हामीलाई के लाग्छ भने प्रोडक्ट भनेको मल्टिप्लाई हो भनेर। प्रोडक्ट भनेको मल्टिप्लाई मात्रै हुँदैन, प्रोडक्ट भनेको त्यसभित्र मल्टिप्लाई पनि पर्छ, त्यसभित्र डट पनि पर्छ है। जस्तै हामी यसलाई मल्टिप्लाई भन्छौँ, डटलाई पनि मल्टिप्लाई भन्छौँ, त्यो सिम्पल अल्जेब्रामा हो। अल्जेब्रा जो हामी a इन्टु b लेख्छौँ हैन, या a इन्टु b लेख्छौँ या सिम्पली ab लेख्छौँ, यो सिम्पल अल्जेब्रामा हो है। अब यसलाई चाहिँ हामी यहाँ हुने यिनी सब यो दुईटै प्रोडक्ट कुरा हो, यिनी दुईटै प्रोडक्ट हुन्, तर यो डट प्रोडक्ट हो, यो हो क्रस प्रोडक्ट हो। ठीक छ, यसलाई क्रस पढ्ने या यसलाई डट पढ्ने। अब कार्टेसियन प्रोडक्ट भनेको के हो भने दुईटा सेट बीच क्रस प्रोडक्ट भन्नु नै के हो, कार्टेसियन प्रोडक्ट। यही हो कार्टेसियन प्रोडक्ट हैन, द क्रस प्रोडक्ट बिट्विन टु सेट्स है, त्यसलाई भनिन्छ कार्टेसियन प्रोडक्ट। डेफिनेसन लेख्नु पनि सकिन्छ यसरी, से लेट a and b be two नन एम्प्टी। क्रस प्रोडक्ट गर्नलाई त खाली हुनु भएन नि त, भरि हुनुपर्छ है त। नन एम्प्टी सेट्स भनौँ, दुईटा सेट नन एम्प्टी सेट हुन्, फुल स्टप हैन। त्यसपछि देन द क्रस प्रोडक्ट है between these two sets denoted by, कसरी डिनोट गर्ने, a क्रस b denoted by is known as कार्टेसियन प्रोडक्ट। सिम्पल कुरा छ, केही यो डेफिनेसन त आफै लेख्न सकिन्छ। अहिले मिनिङ बुझ कि दुईटा सेट बीचमा क्रस प्रोडक्ट गर्नु भने नै कार्टेसियन प्रोडक्ट हो है त। ठीक छ, अब म यसको इक्जाम्पल दिन्छु, त्यसबाट क्लियर हुन्छ। जस्तै इक्जाम्पल लिउँ एउटा, मानिलिउँ एउटा सेट छ, सानो सेट लान्छु 1 र 2 लेखेको, र अर्को सेट छ b सेट छ 3,4 है त। सिम्पल इक्जाम्पल। हामीलाई चाहिँ अब कार्टेसियन प्रोडक्ट निकाल्नु पर्यो भनेपछि a क्रस b निकाल्ने। अब म क्रस गर्न सिकाउँदैछु। a भनेको चाहिँ 1,2 सेट a हो, क्रस यसलाई मल्टी इन्टु भन्ने हैन, क्रस पढ्ने है, कर्ली ब्र्याकेट युज गर्ने। अर्को b सेट लेखौँ 3,4। अब क्रस गर्दाखेरि चाहिँ क्रस गरेर सेटलाई अर्को सेटसँग क्रस गरेपछि आउने बेला पनि सेट हुन्छ है। अब कस्तो हुन्छ भने त्यो यसरी लेखिन्छ, यो 1 ले 3 सँग पनि इन्टु गर्ने, क्रस गर्ने, इन्टु मतलब क्रस गर्ने, र 1 ले 4 सँग पनि, र अर्डर पेयरमा लेख्ने हो क्या। यसरी यो 1,3 लेख्ने यसरी अर्डर पेयरमा, त्यही भएर अर्डर पेयर हामीले सुरुमा पढ्यौँ। अर्को 1,4, अर्को 2 को पालो सक्यो त्यो 2,3 अनि 2,4। यताबाट उता मात्रै इन्टु गर्ने हो है, क्रस गर्ने हो है, उताबाट यता गर्ने हैन। यो एउटा सेट क्रस प्रोडक्टको
यो सेटलाई नै के भने हो कार्टेसियन प्रोडक्ट। यसको अर्को आन्सर अब कार्टेसियन प्रोडक्टको अर्को डेफिनेसन के भयो भने यो त सेट पो रहेछ। किसको सेट रहेछ अर्डर पेयरहरुको। हेर न 1 2 3 4 मतलब इट इज द सेट अफ अर्डर पेयर रहेछ जहाँ पहिलो एलिमेन्ट ए सेटबाट रहेछ दोस्रो एलिमेन्ट चाहिँ सेट बी बाट रहेछ। यो पनि आन्सर भन्न सकिन्छ हैन। क्रस प्रोडक्ट कार्टेसियन प्रोडक्ट भने के रहेछ भने सेट रहेछ अर्डर पेयरको सेट रहेछ जहाँ पहिलो एलिमेन्ट पहिलो सेटबाट दोस्रो एलिमेन्ट दोस्रो सेटबाट। ठीक छ। र हामीलाई चाहिँ यसमा एउटा नोट के लेख्न सकिन्छ भने यो सेट ए मा चाहिँ नम्बर अफ एलिमेन्ट कति छ दुईटा, सेट बी मा चाहिँ नम्बर अफ एलिमेन्ट कति छ दुईटा हैन। अब हामी चाहिँ यो ए क्रस बी मा कतिवटा एलिमेन्ट बन्छ अर्डर पेयरहरु बनेछ भनेर पत्ता लगाउन सकिन्छ। कति छ अहिले यहाँ 1 2 3 4। यसको मतलब 2 नम्बर सेट ए मा भएको नम्बरलाई सेट बी मा भएको नम्बरसँग मल्टिप्लाई गरे कति हुन्छ 2 2 जा 4 वटा बन्छ भन्न थाहा पाइन्छ। यो कुरा नोट भयो है त। यसपछि हामी कुरा गरौं रिलेसनको बारेमा। यो झनै इजी छ। हामीले अर्डर पेयर बुझ्यौं, हामीले कार्टेसियन प्रोडक्ट पनि बुझ्यौं। क्रस प्रोडक्टलाई कार्टेसियन प्रोडक्ट भनिन्छ दुईटा सेट बीचको हैन। अब रिलेसन भनेको के हैन एउटा सम्बन्ध हो है। कस्तो कहाँबाट ल्याउने सम्बन्ध भने त्यही कार्टेसियन प्रोडक्टको यो भन्दा अगाडि जो गरेका थियौं ए क्रस बी यो कार्टेसियन प्रोडक्टको सबसेट हो रिलेसन भनेको। यसको सानो बच्चा सबसेट कुनै रिलेसनमा आउनु पर्यो बोन्डमा। त्यहाँ चाहिँ ए क्रस बी गर्दाखेरि चाहिँ सबैले सबैसँग इन्टु गरेका थिए हैन र धेरै त्यहाँ एलिमेन्ट्सहरु बन्थ्यो अर्डर पेयर बन्थ्यो। त्यसको सबसेट त्यहाँ छान्ने केही कुरा छानेर निकाल्नेलाई नै के भने हो रिलेसन। सिम्पल आन्सर रिलेसनको के भयो भने इट इज द सबसेट अफ कार्टेसियन प्रोडक्ट है। अब कुनै एउटा रिलेसनमा हुन्छ फिक्स। म एक्जाम्पल दिन्छु। अलि ठुलो एक्जाम्पल दिउँ अलिकति। जस्तै सेट ए लिउँ, यसलाई 1 2 3 लेखेँ मैले। सेट बी लान्छु म, यसलाई 4 5 6 लगे। तीनटा एलिमेन्टहरु दुईटै सेटमा लगे। अब नाउ मैले भने त रिलेसन भने चाहिँ सबसेट अफ के हो कार्टेसियन प्रोडक्ट। त्यसैले पहिला कार्टेसियन प्रोडक्ट निकाल्ने। यो 1 2 3 छ क्रस अर्को लेखौं 4 5 6। अब 1 ले सबैलाई इन्टु गरौँ क्रस गरौँ 1 4 भयो 1 5 भयो। म सँगसँगै भन है त 1 6 कमा यता देखिदिन होला म यता लेख्छु तल 2 4 2 5 र 2 6 भयो। त्यसैगरी 3 4 3 5 र 3 6। अब कार्टेसियन प्रोडक्ट निकालिसकेपछि यसको सबसेट यसबाट सानो सेट निकाल्ने यसबाट एलिमेन्ट छानेर लेख्नु भने रिलेसन हो। रिलेसनको लागि कुनै एउटा कन्डिसन दिन्छ क्या एउटा रिलेसन दिनु पर्यो नि सम्बन्ध त हुनु पर्यो। अब रिलेसन निकाल भन्यो भने है जस्तै हामीलाई रिलेसनलाई हामीले आर ले डिनोट गर्छौं क्यापिटल आर ले। यसरी बोल्ड हुन्छ तर अब लेखौं आर। यहाँ के भन्यो भने रिलेसन फाइन्ड गर्ने तर कस्तो रिलेसन हुनु पर्यो भने एक्स चाहिँ कस्तो लिउँ एउटा जुन कुनै पनि रिलेसन लिन पाइन्छ कन्डिसन लिनु। एक्स हो मतलब अगाडिको चाहिँ वाई भन्दा सानो सबै सानै छ त यार। यस्तो गरौँ एक्स प्लस 2 चाहिँ वाई भन्दा सानो हुनु पर्यो भनेर लिएला मैले एउटा कन्डिसन। रिलेसन यस्तो हुनु पर्यो कि
यो रिलेसन भयो हाम्रो, यस्तो दिन्छ अनि छान्ने हो क्या यहाँबाट है। यसको सबसेट भने त रिलेसन हो नि त, यस्तो कन्डिसन दिन्छ अनि छान्ने हो क्या माथिबाट क्रस प्रडक्टबाट। के लिए भने x + 2 < y, एक्समा 2 जोडेपछि त्यो y भन्दा सानो छ भने मात्रै रिलेसन हो भन्ने छ लग्ने रिलेसनमा, ठिक छ नि। अब हेरौँ त x भनेको के होइन, अगाडिवाला x पछाडिवाला y, यो x, y, x, y। ल हेरौँ त x मा 2 जोडा र y भन्दा सानो हुनु पर्यो, जोड त 1 + 2 3 भयो, 3 चाहिँ 4 भन्दा सानो छ, y भन्दा सानो छ, यो x यो y क्या। मैले x मा कति जोड्ने रे, 2 जोड्ने, x + 2 भने 3 भयो, 3 अझै पनि 4 भन्दा के हो सानो हो भने 1,4 पर्यो। रिलेसनभित्र यस्तो सेटै हो, यो पनि सबसेट हो नि त, 1,4 पर्यो, कमा अर्को हेरौँ यो पर्यो, ठिक। एमा जोडा 2 जोडा, x मा 2 जोडा 3 भयो, यो पनि अझै 5 भन्दा सानै हो, यो पनि पर्यो 1,5 पर्यो, चेक गर्दैछु क्या। एमा जोडा 2 जोडा 3, 3,6 भने ठिकै हो, 3 चाहिँ 6 भन्दा सानै हो, 1,6 पनि पर्यो। एमा 2 जोडा त x मा 2 जोड्ने हो नि त, 2 + 2 4 हुन्छ, यो y हो, y भनेको छ अहिले 4, 4 चाहिँ 4 भन्दा सानो हुन्छ, हुँदैन भने यो परेन, यो पर्यो, यो पर्यो, यो परेन, ठिक छ। अब यहाँ जोडा 2, 2 मा 2 जोडा 4 भयो, अझै 4 5 भन्दा सानो हो, ठिक छ, यो पर्यो, 2,5 पर्यो हैन। यसै गरी यहाँ पनि यो पनि पर्छ 2,6। एमा जोडा 2, यो ठुलो भयो, यो पर्दैन किन 5 भइहाल्छ, 5 चाहिँ 4 भन्दा सानो होइन नि त है। यहाँ जोडा 2, यो 5 5 भन्दा लेस हुँदैन, यो पनि परेन। यहाँ हेर 2 जोडा 5 = 6, यो पर्छ 3,6। यस्तै एउटा कुनै कन्डिसन देला अनि त्यो अनुसार हामीले चाहिँ सबसेट छान्ने हो, ठिक छ। यो रिलेसन इट इज द सबसेट अफ के होइन, सिम्पल इट इज द सबसेट अफ कार्टेसियन प्रोडक्ट हो है। कुनै एउटा फिक्स कन्डिसन दिन्छ क्या, अनि त्यो अनुसार हामीले लिने हो रिलेसन। यसमा जे पनि हुनसक्छ, x = y हुनसक्छ, x + 5 = y हुनसक्छ, x- हुनसक्छ होइन, y is less than हुनसक्छ, ग्रेटर देन हुनसक्छ, कुनै पनि कन्डिसन दिन सक्छ है। रिलेसनलाई चाहिँ हामी आरलाई डिनोट गर्छौँ। आजको अब मेन टपिक वाट इज फङ्सन भन्छ। #फङ्सन है। म यसको डेफिनेसन लेख्छु, त्यो डेफिनेसनबाट खासै नबुझेर अनि त्यसपछि म इक्जाम्पल दिँदाखेरि चाहिँ इट विल बी क्लियर वाट इज फङ्सन भनेर, ठिक छ। अब फङ्सनलाई स्मल f लेखिन्छ, f स्मल f is said to be a function, said to be a function, कहिले पनि सेट र सेट बिचमा मात्र फङ्सन हुन्छ, said to be a function from set a to b, a देखि b सम्म। f is said to be a function from set a to b, a to b, a र b चाहिँ नन एम्प्टी स्टेट हुनुपर्छ है। if यदि every elements of set A has a unique element in set B, यो भयो, यो मेन कन्डिसन भयो हाम्रो। एभ्री एलिमेन्ट अफ सेट A has a unique element in set B, मतलब A सेटमा भएको सबै एलिमेन्टहरूको युनिक एलिमेन्ट हुनुपर्छ सेट B मा। अब मैले हैज लेखेको छु, कति कति किताबले चाहिँ शुड एसोसिएट विथ युनिक एलिमेन्ट अफ सेट B भन्छ, र कसैले चाहिँ एभ्री एलिमेन्ट अफ सेट A शुड म्याप्ड विथ युनिक म्याप्ड हुन्छ क्या, म्याप MAPP म्याप्ड टु युनिक एलिमेन्ट अफ सेट B भन्छ। अब त्यो भन्ने तरिका भयो एउटा सिम्पल हैन, त्यसैले त्यसमा कन्फ्युज नहुनु, म्याप। अब यसले के भनेको रहेछ म एउटा चाहिँ इक्जाम्पलबाट दिन्छु। म्यापिङ डायग्राम छ यो,
यसलाई म्यापिङ डायग्राम भन्छ, एरो डायग्राम है अर्को नाम। जस्तै सेटलाई हामी चाहिँ यसरी यो सेपमा राख्छौँ, सेट ए लाई, यो सेट बी भयो। यसबाट क्लियर हामी डेफिनेसनलाई क्लियर गरौँ है त। यो भनेको के रहेछ, एभ्री एलिमेन्ट अफ सेट ए हेज अ युनिक एलिमेन्ट इन सेट बी भने के रहेछ। इक्जाम्पलमा चाहिँ मैले 1 2 3 हालेँ, यता मैले ए बी अनि सी राखेँ है त। यदि मैले सबैसँग यसरी क्रस गरेँ भने त ए 1 ए 1 बी 1 सी 2 ए 2 बी 2 सी गऱ्यो भने त त्यो रिलेसन भइहाल्यो। रिलेसन अब फङ्सन भने त रिलेसनको सबसेट हो एउटा कुनै प्याटर्नमा है त। फङ्सन हुनलाई के हुनुपर्छ, ऊ डेफिनेसनबाट छ, यो सबै इलिमेन्टहरूको युनिक इलिमेन्ट हुनु पर्यो बीमा भन्छ हैन है। अब यसको मिनिङ म यसरी बुझाउँछु, इक्जाम्पल लिउँ है। सोचौँ यसलाई यो बोइजहरू भए, बोइ यिनीहरू चाहिँ गर्ल्सहरू भए। अब एभ्री एलिमेन्ट्स अफ सेट ए भनेको सबै केटाहरूको युनिक केटी हुनु पर्यो भने हो क्या, सिंगल केटी। 1 बोय सुड हेभ अ युनिक गर्ल, एक बोयको एउटा युनिक केटी हुनु पर्यो भनेको है त। सबै केटाहरूको फेरि है, यहाँ केटा बाँकी रहनु भएन, सबै केटाको केटी हुनु पर्यो, गर्लफ्रेन्ड हुनु पर्यो भने जस्तै है। इक्जाम्पल लिनुवा, जस्तै यो 1 भन्ने केटाको चाहिँ ए छ, 2 भन्ने केटाको चाहिँ बी केटी छ र 3 भन्ने केटाको चाहिँ सी केटी छ। हेरौँ त यसले भनेको कुरा मानियो कि नै। एभ्री एलिमेन्ट्स अफ सेट ए भनेको सबै केटाहरू, अगाडिपट्टिकोलाई केटाहरू भनेको छौँ, ए एलिमेन्ट एलाई सबै केटाहरू प्याक छन्, प्याक हुनु पर्यो, ठिक छ, सबै केटाहरू प्याक छन्। र सबै केटाको केटी को हुनु पर्यो, उतापट्टि युनिक हुनु पर्यो, सिंगल केटी। हेर त 1 भन्ने केटाको ए मात्रै छ, सिंगल केटी छ, 2 को पनि बी केटी सिंगल छ, 3 को पनि सिंगल छ भने यो अब भयो फङ्सन फ्रम ए टु बी। सबै केटाहरू प्याक हुनुपर्छ र सबै केटाको युनिक केटी हुनुपर्छ है। अझै लिउँ इक्जाम्पल, फर्स्ट भयो, दोस्रोमा जाउँ। यो ए यो बी 1 2 र 3 लगेँ मैले यहाँ ए बी सी डी। अर्को इक्जाम्पल, अब मैले के गरेँ भने 1 भन्ने केटाको चाहिँ ए हो, 2 भन्ने केटा चाहिँ को बी हो र 3 भन्ने चाहिँ केटाको चाहिँ केटी सी हो है त। यो अब हाम्रो माथिले भनेको डेफिनेसन भन्ने कुरा मिल्यो कि मिलेन हेरौँ त। सबै केटाहरू प्याक हुनुपर्छ, मतलब एभ्री एलिमेन्ट्स अफ सेट्सहरू प्याक हुनुपर्छ सेट ए को है। सबै केटाहरू प्याक छ, सबै केटाको केटी छ, लिङ्क भएको छ, हेर न उतापट्टि एसोसिएट भएको छ हैन, म्याप भएको छ, जे भने पनि हुन्छ। र सबै केटाहरूको युनिक केटी छ, यसको ए मात्रै छ, ठिक छ, युनिक छ, यो 2 को बी छ, युनिक छ, 3 को सी छ, युनिक छ। तर उता केटी बाँकी रह्यो, यो फङ्सन भयो कि भएन? हामीलाई उता बाँकी रहोस् नरहोस् हामीलाई त्यहाँ मतलब भएन क्या। हाम्रो यहाँ कन्डिसन हेर त, सबै केटाहरू प्याक हुनुपर्छ, एक कुरा त्यो बुझ्नुपर्छ, र सबै केटाको युनिक केटी हुनुपर्छ। छ त ऊ सबै केटा प्याक छन्, ठिक छ, र सबै केटाको युनिक केटी छ, त्यतिमा चाहियो। उतापट्टि रहोस् नरहोस् हाम्रो मतलब भएन त्यहाँ है, ठिक छ नि। यो फङ्सन भयो फ्रम ए टु बी। किन भयो? किनकि सबै एलिमेन्टहरू प्याक छन् र युनिक एलिमेन्टसँग लिङ्क भएको छन् क्या, एसोसिएट भएको छन् है। यो पनि फङ्सन भयो र यसलाई डिनोट गरिन्छ, यो पनि फङ्सन हो फ्रम ए टु बी भन्छन् यसरी। या कसैले चाहिँ यो ए देखि बी भन्छन्, माथिपट्टि एफ लेख्छन् फङ्सन भनेर, ठिक छ। यो पनि फङ्सन भयो, ए टु बी भयो। अब फङ्सनलाई स्मल एफै मात्रै लेख्दैनन्, कसैले जी, कसैले स्मल एच लेख्छ हैन, कसैले स्मल जी, कसैले एच, जे पनि लेख्दा पाइन्छ। अहिले चलन चल्तीमा अब स्मल एफ लेखेँ मैले अहिले है त। अझै एउटा इक्जाम्पल लिउँ, अब त्यो फङ्सन हो कि होइन भनेर गेस गरौँ है। ए यो फङ्सन हो कि होइन भनेर। सही, यो सेट ए छ, यो सेट बी छ, यहाँ 1 2 र 3 लगे, यहाँ ए र बी मात्रै छन्, दुईटा केटी मात्रै छन्। यो केटाको केटी यो भयो, यो केटाको केटी यो भयो, यसको यो भयो।
अब भन मलाई यो फंक्सन भयो कि भएन। दुईटा कुरा नबिर्सिनु, सबै केटाहरू प्याक हुनुपर्छ र सबै केटाको युनिक केटी हुनुपर्छ। मतलब एउटा केटाले एउटा केटीलाई मात्रै मन पराएको हुनुपर्छ भने फंक्सन हुन्छ। हेरौँ त, सबै केटा प्याक छन्, एउटा कुरा ठिक छ, र सबै केटाको युनिक केटी छ। हेर त, यो 1 भन्ने केटीलाई ए लाई त मन परायो, एउटाले त मन पराछ, 2 ले पनि त एउटाले मात्रै मन पराछ ए लाई, 3 को एउटै छ भने फंक्सन भयो। दोस्रो नम्बर पनि ठिक छ। अब भन्ला अरे यो केटाको पनि ए नै छ, यो केटाको पनि ए नै छ, त्यसको मतलब भएन, त्यो मतलब भएन नि त। केटाले त एउटा केटीलाई मन पराएको हो नि त, केटीले पो दुईटालाई मन पराछ। हेर, त्यस्तो भन्न खोजेन है। केटाको सिंगल हुनु पर्यो क्या, युनिक हुनु पर्यो। यो केटाले 1 ले ए लाई मात्रै मन परायो, अरू छैन नि त। ए ले ए लाई मन पराएको भए फंक्सन हुन्थेन क्या, भने यो पनि अझै के भयो फंक्सन। इट इज अल्सो फंक्सन फ्रम ए टु बी। ठिक छ। त्यसै गरी यो अर्को इक्जाम्पल लिउँ। फंक्सन हो कि हैन भनेर भन्ने है त। यसले यसलाई र यसलाई दुवैलाई। अब हेरौँ त, पहिलो कन्डिसन सबै केटा प्याक छन्, दुईटा केटा प्याक छन्, ठिक छ। अर्को कन्डिसन एउटा केटाको एउटा केटी हुनुपर्छ, तर यो केटाको हेर त 2 नम्बरवाला केटा छ नि, यसको बी पनि एउटा अर्को केटी, दुईटा केटी छ। हेर त, एउटा बी सँग छ, एउटा सी सँग छ भने यो फंक्सन भएन। इट इज नट अ फंक्सन फ्रम ए, यो फंक्सनै भएन हैन। के लेखौँ, नट अ फंक्सन फ्रम ए टु बी, एनओटी नट है फेरि। ल क्लियर। के हुनु पर्दो रहेछ अरे, सबै एलिमेन्ट अफ सेट एमा सबै केटाहरू प्याक हुनुपर्छ र सबै केटाको युनिक केटी हुनुपर्छ बीमा है। उतापट्टि केटी बाँचोस् या केटीको दुईटा बोयफ्रेन्ड होस्, त्यहाँ मतलब भएन। सिम्पल यताबाट उता हेर्ने है त। यो कुरा दुईटा कुरा छ भने त्यो फंक्सन हो है त। अब म यसमा टाइप्स अफ फंक्सनको बारेमा पनि भन्छु यसैबाट। यहाँ हेरौँ त, एउटा केटा एउटा केटी, एउटा केटा एउटा केटी, एउटा केटा एउटा केटी, यो भने 1 to 1, एउटाले एउटालाई, यसलाई भनिन्छ 1 to 1 फंक्सन। 1 to 1 फंक्सन पनि भनिन्छ। ठिक छ। अब भन्ला सर यो पनि त 1 to 1 छ, ठिक छ, यो पनि 1 to 1 हो, 1 to 1 फंक्सन त हो। प्लस अर्को के पनि छ भने यहाँ केटी बाँकी रह्यो, मतलब कुनै कुरा इलिमेन्ट अगाडि त बाँकी रह्यो, अगाडि बाँकी रह्यो भने त फंक्सनै भएन, पछाडि बाँकी रहन सक्छ। यहाँ केटी यहाँ बाँकी रह्यो हैन, इलिमेन्ट बाँकी रह्यो भने यो हुन्छ इन्टु फंक्सन हुन्छ। कुनै इलिमेन्ट बाँकी रह्यो भने त्यसलाई इन्टु भनिन्छ। यो भने 1 to 1 पनि भयो, इन्टु पनि भयो, यसको नाम भयो 1 to 1 इन्टु फंक्सन। 1 to 1 इन्टु फंक्सन। अब बाँकी रहेन भने माथि जाउँ अझै, 1 to 1 त छ, बाँकी रहेन भने अन टू पनि हुन्छ, ओएन टू अन टू फंक्सन। त्यसको नाम के भयो, 1 to 1 अन टू फंक्सन। ठीक छ। अब यो त फंक्सनै भएन, यो त फंक्सनै हैन। यहाँ हेरौँ त, दुईटा केटाले एउटै केटीलाई मन पराछ, धेरैले एउटालाई, मतलब म्यानीले वानलाई, म्यानी टू वान। म्यानी टू वान फंक्सन। अझैमा के छ भने खाली हेरेन, एलिमेन्ट छैन, बाँकी रहेन बीमा भने त्यसलाई के भन्थे, भर्खरै गर्ने थिए अन टू फंक्सन। त्यही भएर म्यानी टू वान पनि हो, यो अन टू पनि हो, त्यही भएर म्यानी टू वान अन टू फंक्सन। ठीक छ। सो नाउ हाम्रो आजको हेडिङ थियो व्हाट इज फंक्सन। इट इज क्लियर। के कुरा छ, क्वेरीजहरु छ भने कमेन्ट बक्समा चाहिँ मेसेज गर्नु होला, कमेन्ट गर्नु होला। ओके, थ्यांक यू।